गाइज आज चाहिँ म कीर्तिपुरबाट आएको। कीर्तिपुर अङ्कलकोमा यसो भेटघाट गर्न गएको, अङ्कलको घर बसेर आएको। अनि अहिले चाहिँ म ब्याङ्क जाँदैछु। ब्याङ्क गएर यसो हल्का डलर साट्नु पर्यो। डलर साट्न ब्याङ्क जाँदैछु म है। फुलेर दामी भएको छ। यो के हो रे दाइ? यो उसको नाम, पोखरीको नाम कमल पोखरी, कमल पोखरी पुग्यो होइन। चाहिँ मालिगाउँ जाँदैछौँ ब्याङ्कमा पैसा साट्छ। 5 मिनट काम सकाएर फर्किनु पर्छ है। ब्याङ्कमा त 8 घन्टा लाग्छ हो। हजुर ब्याङ्कमा पैसा एकाउन्ट चाल्छ त टाइम लाग्दैन होला। खै हेरौँला। ढिलो भयो भने तपाईँ फर्किहाल्नु, नत्र छिटो भयो भने यसैमा। यो मौसम चाहिँ दामी देखिने हो। यतातिरको रोडहरू चाहिँ धेरै राम्रो रहेछ है दाइ, अन्त्यतिर भन्दा। सबभन्दा खत्तम रोड भनेको चक्रपतदेखि गोङ्गोबुको छ कि खलङ्की। बनाउँदैछन् त नि। हजुर बनाउँदैछन् त त्यही भएर। ए चाइनिज कम्पनीको हो कि के कसको रहेछ? त्यो धेरै वर्ष भइसक्यो। पैसा बनाइसक्छ यहाँको नेताहरूले। जाम नि खुल्यो हल्का। नेपाल पुलिस हेडक्वार्टर्स रे, पुलिसको हेडक्वार्टर्स रहेछ यो चाहिँ। यो क्याफेसँग तर 4-5 वर्षको रिलेसन छ होइन? के हो जहिले पनि हामी यहाँ 6 वर्षबाट अगाडिदेखि आउनु थालेको होइन। अड्डा होला। अड्डा हो यहाँ। अड्डा भन्दा नि यो सबभन्दा धेरै अड्डा त उसको हो। तिमी त कहाँ टाढा पर्दैन यहाँ आउन, के गर्न आउँछौ रे? हामी जे गर्न नि आउँथ्यौँ के गाडी चढेर। अनि हेलिकप्टर तिमीले पठाइदिन्छौ नि। कस्तो कुरा छ यार। ल गाइज आज चाहिँ अनि हाम्रो उपेन्द्र दाइ छ उता, त्यस पछाडि उता प्रकाश छ। गिटार चाहिँ यहाँ क्याफेको गिटार मागेको हो। आज चाहिँ लास्ट दिन हो केटाहरूसँग। लास्ट दिन भने नि फर्स्ट दिन भने नि यो आज होइन। फर्स्ट एन्ड लास्ट भनेको मलाई नि। प्रकाशले गीत गाउनु लगाइराख अहिले। त्यही हो। ल हान्दैन त भतिज। ल प्रकाशले गीत गाउनु लगाइराख। यता हाम्रो रुद्रजङ सर हुनुहुन्छ। यता चाहिँ हाम्रो सन्तोष कार्की, के भन्छ एकेलाई के भन्छ? सन्तोष कार्की एके रहल। हाम्रो उपेन्द्र दाइ युट्युबमा यो बन्द लाउनुपर्छ क्या। गाउँछ क्या दाइले नि। गाना के आउँदैन मलाई। गाउँछ क्या उपेन्द्र दाइले नि। मलाई लाग्न लागिसक्यो जस्तो थाल्यो। पानी खाएर लाग्यो हुन्छ यार तिमी। यता राखिदियो ल, के हुँदैन क्या। हाम्रो लास्ट मोडा छौ क्या तर तिमी। मान्छेले किन तर्सिने खालको हुनु पऱ्यो नि। कति सुगट्टो हुने क्या, सबै साथीहरू सुगट्टै छ। यो ब्याकग्राउन्ड म्युजिक चाहिँ बन्द गर्न लाउनु पऱ्यो क्या अब। दाइ यो बन्द गरिदिनु न एकछिन, एकैछिन 10 मिनट जति मात्रै, हामी निस्किहाल्छौँ। ल धन्यवाद दाइ। ल बन्द भइसक्यो।
पुरानो हो क्या थोत्तो यो कति वर्ष भयो थाहा छ यो गिटार यहाँ राख्नु लाग्यो हो के हामी आउने बेला त्यही 6-7 वर्ष भयो यो गिटार यहाँ लोकल यो चाहिँ डोल्पाबाट ल्याएको 3 पानी हानिरहेको छन् सन्तोष कार्कीले चाहिँ मोजाको झोल मिसाएकोमा मैले 5 वर्ष थत्रो गिटार हो क्या यहाँ क्याफेको हामी सुरुमा क्याफे आउँदाखेरि यो गिटार यहीँ थियो अहिले पनि यहीँ छ यसो माया ल्याइदिएको काम चलाऊ भाइब दिउँ काम चलाउ ल नाची लाग्ने ठुम्का लाउनु खोटाङ जिल्ला दिक्तेल बजार प्लेनमा तिमीलाई समय रोल्ला नै हुँदै फेरि विजेत कुराहरू भिडियो हेरेर तिमीहरू हुन्छ क्या अब चिल्तरका गाना साथी आउँछ होइन ऱ्याप सबैलाई आउँछ होइन साथी होइन म बिट भइदिउँ मलाई आउन सक्छ मलाई आउँछ मलाई त्यो 1-2वटा वर्ड मिस भयो नि सेन्टेन्स मिस भयो नि आउँछ भाइब दिन चाहिँ आउँछ अगाडि लिरिक्स भागेर गर्दा अघिको त्यो हो टिकटकमा ड्राममा राखेर त्यसरी अघि फेरि टिकटकबाट अन्धारो कोठा 4 पित्त साक्षी राखी नाना तोरी सोचमा हातमा चुरोट पारी त्यसलाई करानी पारी यादहरूमा बोलिरहेको छु बसिरहेको छु आस्मासँग सिमी कोही आकाश छैन माया त चोपाउने मायाको आवास पाइ नगर्दै थियो मानेर पदिनु गल्ती होइन कि तिमी साँचो छोरो तिमीमा कुनै खोज छैन भेट्छु तिमीलाई एक पल अर्को पलमै पढाइ ठान्छौ सकिनु नजर अब नजर नै हराइ जान्छु जिन्दगी थियो तिमी जिन्दगीमा खुसी थिएनौ दफन भयो खुसी अब बोल्दा मल्दै मनै मार्छु टुकीको आउँदैन टुकीको मलाई लिरिक्सहरू कस्तो छ तिमीलाई होला आउँदैन के छ तिम्रो खबर बिस्तिन्छु तिमीलाई सम्झिँदैछु नम्बर आउँदैन यार एउटै आउँछ पुरानो पहिला गर्थेँ नारायण गोपालको हान्न त ल त्यो नारायण गोपालको चाहिँ हान्नु ल हान्न बनेको तिम्रो बगेको छ छोरा आइरहेछ ल आइरहेछ के यसरी हेर्ने मात्रै हो त हेऱ्यो भने तैँले त हेऱ्यो भने भ्यू जान्छ होला क्या अब मेरो 100 भ्यू जाने हो अब तैँले हेऱ्यो भने 200 भ्यू जान्छ होला त्यही हो भन्न त ल के छ अब नयाँ प्लान अब यसको इन्टरभ्यू लग्नु पऱ्यो ल हुन्छ ल पोडकास्ट ल मैले सोध ल के छ त्यही हो म रुद्रसँग जस्तो जहिले डेटिङ चाहिँ जाँदैन होइन त जस्तो धेरै बिजी पनि छैन सन्तोष कार्की जति मोटाउँदैन सन्तोष कार्की जस्तो यस्तो मोटा पनि छैन मोटाउँदैन कि मोटानी छैन सुकुटे नै छु अहिले त आउन हेर न मैले कस्तो बङ्गल मोटा तिनजना ल कम्पेयर गरेर हेर्दा त को मोटा छ को दुःख छ भन्दा सबै दुःख छ मोटो त म देखादेखि मोटो भयो हामी सबै दुःख चाहिँ छ तिमीहरू त बच्चैदेखि पातलो बच्चैदेखि पातलो मलाई तर अरू त्यस्तै हो तिमी त पहिलेदेखि पातलै थियो ऊ चाहिँ गरेर पहिला हल्का मोटो थियो अहिले चुक्क भयो गाँजा खा जस्तै कारण चाहिँ गाँजा खाने मान्छे हुन्छ पातलो चाहिँ त्यस्तै पातलो भएको भन्नु डिप्रेसनमा त गएनौ नि बिचबिचमा 5 वर्षको बिचबिचमा
गएकै हुनुपर्छ एकदम होइन दोस्त ऊ चाहिँ पहिला भन्दा मोटाको पहिला दुप्लो थिएँ म पनि पहिला भन्दा हल्का फुल्का मोटा चाहिँ हुन न छोटा डन हो त अहिले बडा डन भयो बडारन भइसक्यो बडा डन भन्दा नि विदेश पहिला यत्रेको होइन हामीले उखालौँ कि हेर्का पहिलाको छोटा डन अहिले बडा डन भयो कस्तो छ तिमीलाई हानौँ थाहा जान्छ तर मेरो भोकल नि मिल्दैन केही पनि मिल्दैन तर मलाई हान्न चाहिँ मन लाग्छ कस्तो छ तिमीलाई के छ तिम्रो खबर जति सम्झिन्छौ नि तिमीले सम्झिरहेको छौ त्यसको डबलसँगै बगिरहेछ माया एउटै नभए नि बगर तिमी जस्तै सुन्दर छ अरे भन्छन् तिमी बस्ने कहाँबाट शङ्काको काँडा छिरिरहेछ तर तिमी बुझ्छौ तिमी बिना टुकी निभिरहेछ नपर भ्रममा म टाढा हुन्छु तिमीबाट जस्तै कि गुलियो छुट्टिन कहिले तिमीबाट सुखा छ जीवन तिमी पानी बनिदेऊ कहिले अँगालोमा बाँध कहिले गाली गरिदेऊ खाली खाली लाग्छ राज्य खै किन हो तिमी केही नबोली मेरो दिलको रानी बनिदेऊ माया ढुङ्गा खोज्दा देउता होइन हिरा खोज्दा मोती पाएँ लोभी होइन मन पुऱ्याए आफ्नै आँखा दोषी पुऱ्याए नसकेपछि थाम्नु भार तिम्रो जवानीको ती तिम्रा चप्पलहरू उजुरी बोकी आए पछ्याउँदै छाया तिम्रो मनी अघि बढिरह माया छ भने के नै छ र धनी गरिबमा ऐना बनाइराख मलाई तिम्रो कोठाभित्र अनि देखाउ भएको सबै नखा थरी थरीका सुगन्ध यति मिठो पारिजातको फुल माया सधैँ पढाइराख्ने तिमी सिन्थरीको मूल होला केही खोट तर मेरो लागि जुन हामीलाई डाह गर्ने जति सबै अभागी नै हुन् पुग्दैन क्या यो उस्तै पुग्दैन याद त गर्छ तर मेरो पुग्दैन क्या 75 सालमा सोच्दिएको केटाहरू भेट भयो होइन के हो जहिले भेट भइरहन्छ नि कहिले भेट भयो होला जहिले भेट भइरहन्छ कति वर्षपछि अस्ति कलङ्गी भेट भयो होइन 5 वर्षपछि 5 वर्ष त होइन 3 वर्ष 5 वर्ष नै हो तिमी एकचोटि त त्यो होलीमा भेटाएर बिजिमल त्यो छिटेर आएको थियौ तिमी त्यो त परको कुरो त त्यो त पोहोरको कुरो बिजिमलको त पोहोर दसैँको कुरो हेरसँग म टिप्नु जाऊ हेर हिली बुक गर्दैन त गएर डाइरेक्ट हो यता माथि पाटनमा ल्यान्ड गरेर त्यहाँ टिपेर आइहाल्छ उसको आउँदैन त्यो अहिले चम्क्याएको छ त्यो के उसमा धेरै होइन त्यो के कुमा हो कि कुमार सागर अर्को छ त एउटा जाने तिम्रो त्यो मेरो त त्यस्तो कोही छैन यार मैले त्यो केयर सिंह लिम्बू के थियो केयर सिंह लिम्बू पुग्छ क्या त्यो पनि कोरिया गइरहेको केयर सिंह लिम्बू उसको रे के मेरो त सुशान्त हो साथी तिमी कहाँ छौ भन न म सङ्गीतमा त्यति फलो गर्दैन त्यस्तो टुन्डे क्यामर लाइक मात्रै गर्दैन लाइक मात्रै गर्छ फलो गर्दैन लाइक त म फेरि देखेँ जति त म मेरो मनमा आउने भिडियोहरू त भाग्यमानी त्यो एलिनाको मेरो मनमा आएको त्यो एलिना के अरे एलिना चौहान होइन एलिना चौहानको गीतमा तिम्रो लाइक चाहिँ धेरै गएर आउँछ एलिना चौहान त्यो अस्ति डिभोर्स भयो त होइन कि मेरो टिकटकमा जो भाइरल न्युज आयो हुन्छ नि त्यो म लाइक गरेँ हो क्या मेरोमा भनेपछि तिमी त्यो ऋतु बस्नेलाई लाइक गर्नु म पुरै छोड्दैन भाबाट के आउँछ तैँले भाबाट भानु यस्तो नभन्दा काटौँला हेर न मेरो लाइक हान्ने गरेन मेरो करोडभन्दा बढी पैसा मैले त्यो लाइक चाहिँ फेरि मलाई कमेन्ट हान्नु भने कमेन्ट चाहिँ मन परेको 2-4 वर्ष भेट्न होला अब त्यही त भएर 2-4 वर्ष सम्झिने हो अब कहिले भेट्छ अब त जहिले युपीबाट आउँछ त्यतिखेर तिमी अब कहिले हो बिहे गर्ने ती भेट्नलाई तिमी आउनु पर्यो मेरो गाउँ गाह्रो छैन बिचरा तिमी गर्ने सब गएर तना म त खोज्दैन गरिहाल्छु मलाई नि खोज्दैन तपाईँले सब गएर तना गइरहेछ केटाहरू रोइरहेको भनेर चाहिँ हाइलाइट हाल्नु पऱ्यो क्या पहिला जानुपर्छ ल निस्केको हामी चाहिँ कर्नर पोइन्ट ल के भन्नु छ भन्नु त दाइ
हाम्रोमा चाहिँ 10% डिस्काउन्ट छ है फर्स्ट भिजिट 10% डिस्काउन्ट होइन हामी त यहाँ आउलाको 6-7 वर्ष भइसक्यो नि अहिलेसम्म थाहा थियो पहिला एकचोटि चाहिँ भएको थियो 20%। पहिला थियो अहिले फेरि साथै तपाईँलाई हाम्रो भिडियो पनि छ है तपाईँहरू हजुर यहाँको भिडियो छ नि होइन तपाईँहरू हजुर ल ल धन्यवाद ल यति नै आजलाई।